Hello and welcome to my fifth lecture series on force. आज चाहिँ हामी रिलेटिभली सजिलो टपिक डिस्कस गर्न गइरहेको छौँ। सुरुमा मास र वेटको बारेमा थोरै भए पनि हामी फरक के छ हेर्छौँ, त्यसपछि फ्री फल के हो हेर्छौँ र वेटलेसनेस के हो हेर्छौँ र सकेसम्म डाउट क्लियर गराउन सकभर ट्राई गर्छु। सुरुमा हेरौँ मास। हामीले पहिलेदेखि पढिरहेको मास भनेको के हो भन्दाखेरि अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी भनेर भन्छौँ। फर इक्जाम्पल यो अब्जेक्ट छ, यसमा म्याटर कति छ होइन, हरेक म्याटरको हामीले चाहिँ एभरेज मास क्यालकुलेट गर्छौँ र यो अब्जेक्टको मास चाहिँ त्यति हो भनेर भन्छौँ। र भनौँ यो भनेको चाहिँ अमाउन्ट अफ म्याटर चाहिँ कहिले पनि चेन्ज हुँदैन, चाहे मैले यो अब्जेक्टलाई जेसुकै गराउँ होइन, चाहे त्यो कुचाम, चाहे फुलाम, चाहे एउटा ठाउँबाट अर्को ठाउँमा लिएर जाउँ, यो चाहिँ के हुन्छ भन्दाखेरि एमभित्र कन्टेन गर्ने म्याटरको ऊ चाहिँ के हुन्छ, चेन्ज हुँदैन। सो मासलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्सटेन्ट हुन्छ अथवा युनिभर्सल हुन्छ भनेर भन्छौँ। र मास केमा मेजर गरिन्छ, एसआई युनिटको कुरा गर्दाखेरि चाहिँ केजीमा मेजर गरिन्छ भनेर भनिन्छ होइन। यो भयो। त्यसपछि हामीले मास नर्मली मेजर गर्ने बेलामा केले मेजर गर्छौँ भन्दाखेरि एक्चुअलमा मास चाहिँ मेजर गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि हामीले एक्चुअलमा वेट मेजर गरेर हुन्छ। किन भन्दाखेरि अफकोर्स ग्राभिटीको प्रेजेन्स छ भनेदेखि त त्यहाँ जीको भ्याल्यु त हुन्छ। जी भइसकेपछि सर्टेन केजी भनौँ 5 केजीको अब्जेक्ट छ भनेदेखि त्यसलाई अफकोर्स पुल त गरिरहेको हुन्छ ग्राभिटीले। सो भनेपछि हामीले एक्चुअलमा जे देखिरहेको हुन्छ त्यो चाहिँ वेट हुन्छ। वेट भनेको अब जीको भ्याल्यु मैले 10 राखेँ भनेदेखि 50 न्युटन हुन्छ। नर्मली मैले देखेको कुरा यो मास देखिँदैन, वेट देखिन्छ। मास हेर्नको लागि के गर्ने भन्दाखेरि अलिकति ट्रिक लाउँछौँ। भन्नाले नर्मली युज गरिरहेकै हुन्छ तराजु, फिजिकल ब्यालेन्स युज गरिरहेको हुन्छ हामीले होइन। हेर्ने भनेदेखि यसरी ल यहाँ रिलेटिभली इक्विलिब्रियममा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तराजु भयो। अब हामीलाई भनौँ 5 केजी चिनी जोख्नु छ अथवा जेसुकै 5 केजीको अब्जेक्ट जोख्नु छ भन्दाखेरि यतापट्टि के गरेर हुन्छ, हामीले एउटा डक राखिरहेको हुन्छ होइन, 5 केजीकै डक राखिरहेको हुन्छ। यो डक छ भनेपछि पक्कै यो साइडमा पनि के लाग्छ, वेट लाग्छ होइन। वेट लाग्छ, कति लाग्छ त भन्दाखेरि 5 इन्टु जी अथवा 5 इन्टु 10, 5 इन्टु 9.8 लाग्छ, त्यति न्युटन लाग्छ यो साइडमा। अब मलाई यहाँ अब्जेक्ट राख्नु छ सर्टेन मासको होइन, यति मासको राख्नु पर्यो ताकि यो इक्विलिब्रियममा आउँछ। अब यो भाग र यो भाग त अफकोर्स एउटै ठाउँमा छ अर्थको भनेपछि जीको भ्याल्यु के हुन्छ, सेमै हुन्छ। मैले यहाँ जुनसुकै अब्जेक्ट राखेँ भने पनि जीले त एफेक्ट गर्छ होइन। मैले जीले मल्टिप्लाई गरेर वेट त निकाल्नै पर्छ यहाँ। भनेपछि यहाँ कति मास राख्दाखेरि चाहिँ मैले कतिको मास भनौँ एक्स केजी मास राखेर कति राख्ने थाहा छैन। एक्स केजी मास राखेँ भने चाहिँ वेट कति लाग्छ यो साइडमा, वेट लाग्छ एक्स इन्टु जी लाग्ने भयो। यहाँ 5 इन्टु जी लागिरहेछ यो साइडमा वेट, यो साइडमा वेट एक्स इन्टु जी लाग्छ। यो ब्यालेन्समा आउनु भनेको के हो, मास बराबर हुनु हो होइन, वेट बराबर गर्नुपर्छ मैले। किनभने यहाँ जति फोर्स लाग्छ यो साइडमा पनि त्यति नै फोर्स लाग्छ, त्यही भएर यो चाहिँ एउटा इक्विलिब्रियम स्टेटमा आउँछ। भनेपछि मैले 5 इन्टु जी गरेँ यतापट्टिको साइडको, यतापट्टिको चाहिँ एक्स कति मास राख्ने थाहा छैन, इन्टु जी गर्छु। सो जी क्यान्सल गर्छु, एक्स भनेको 5 केजी। सो मास चाहिँ मैले कति राख्नु पऱ्यो, इक्विलिब्रियममा ल्याउनको लागि 5 केजी मास ल्याउनु पऱ्यो। सो एक्चुअलमा राख्नु चाहिँ मैले मास राखिन्छ तर मेजर चाहिँ वेट हुन्छ। तर यताको ग्राभिटी र यताको ग्राभिटी चाहिँ क्यान्सल आउट हुने भएको हुनाले चाहिँ एक्चुअलमा हामीले हेर्दाखेरि मास मेजर गरे जस्तो लाग्छ, तर मासै मेजर गरिरहेको हुन्छ। तर यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि यो यही क्यान्सल भएको जी र जी क्यान्सल भएको हुनाले चाहिँ हामीले मास मेजर गरिरहेको हुन्छ युजिङ द फिजिकल ब्यालेन्स। यदि योवाला भाग थिएन भनेदेखि एउटा मात्र भाग थियो, फर इक्जाम्पल हामीले अहिले स्प्रिङ ब्यालेन्सको कुरा गर्छौँ, त्यो केसमा चाहिँ वेट मेजर गरिरहेको हुन्छौँ हामीले। त्यो अहिले म वेट भन्दाखेरि डिस्कस गर्छु। र त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि फिजिकल ब्यालेन्स युज गरेर चाहिँ हामीले मास मेजर गर्छौँ भनेर भनिन्छ। यो क्लियर भयो यो कुरो। र अब सेकेन्डमा कुरा गरौँ वेट। वेट भनेको अघि नै मैले भनेको थिएँ, वेट भनेको एक हिसाबको फोर्सै हो
जुन फोर्सले चाहिँ अर्थले चाहिँ आफ्नो सेन्टरतिर त्यो अब्जेक्टलाई अफ मास एमलाई पुल गरिरहेको हुन्छ विथ युजिङ इट्स ग्राभिटी जिए। सो यति न्युटन चाहिँ वेट हुन्छ। वेट भनेको एक हिसाबको फोर्सै हुने भयो जुन चाहिँ प्रडक्ट अफ मास इन ग्राभिटीमा डिपेन्ड गर्ने भयो होइन। सो मास बढी छ भने वेट बढी हुने भयो, ग्राभिटी बढी छ भनेदेखि वेट पनि बढी हुने भयो। सो एउटा सर्टेन अब्जेक्टको लागि मास त कन्सटेन्ट हुन्छ भनेर मैले अघि नै भनेको थिएँ, तर जी फरक त पर्छ, प्लेस अनुसार फरक पर्छ होइन। जी फरक पर्छ भनेपछि वेट पनि के गर्छ, वेट पनि भेराइ एज वेट डिपेन्ड्स अन जी। सो अनलाइक मास वेट चाहिँ के हुन्छ, भेराइ गर्छ, इट्स नट युनिभर्सल, किनभने वेट डिपेन्ड्स अन जी। अनि अर्थकै केसमा गर्ने भन्दाखेरि ठाउँ ठाउँमा जीको भ्यालु फरक पर्छ। सो ठाउँ ठाउँमा वेट पनि के हुने भयो, फरक आउने भयो। सो हामीले वेट चाहिँ केले मेजर गर्छौँ भन्दाखेरि युजिङ द स्प्रिङ ब्यालेन्स। एउटा मैले यहाँ स्प्रिङ ब्यालेन्स राखेँ अनि यहाँ लोड राख्छु। सो यहाँ आउने रिडिङ चाहिँ के हो, यहाँ आउने रिडिङ चाहिँ अर्थले कति फोर्स लगाएर चाहिँ यो मास एमलाई चाहिँ आफ्नो सेन्टरतिर पुल गरिरहेछ, यसको रिडिङ चाहिँ यहाँ देखाउँछ। 5 केजी छ भनेदेखि भनौँ यसको मास, अर्थको ग्राभिटी 10 छ भनेदेखि 50 न्युटन चाहिँ के हुने भयो, वेट हुने भयो। सो यही 50 न्युटन चाहिँ के गर्छ, स्प्रिङ ब्यालेन्सले देखाउँछ। अहिलेको फिजिकल ब्यालेन्स त जस्तो यहाँ क्यान्सल गर्ने कुरा छैन, ग्राभिटी क्यान्सल हुने त्यो छैन यहाँ होइन। सिम्पली के देखाउँछ, यसले वेटको रिडिङ देखाउँछ स्प्रिङ ब्यालेन्स युज गरेर चाहिँ, त्यही भएर हामीले वेट मेजर गर्छौँ। र एउटा फाइनल कुरा के हो भन्दाखेरि वेट भनेको भेक्टर क्वान्टिटी हो। अब भेक्टर क्वान्टिटी भनेको पहिलेदेखि पढेर आएर हामीले समथिङ कुनै पनि कुराको डिरेक्सन छ होइन, डिरेक्सन छ भनेदेखि त्यसलाई भेक्टर क्वान्टिटी भनिन्छ। वेट जहिले पनि कहाँ लाग्छ, टुवर्ड्स द सेन्टर अफ द अर्थ। सो मैले जहिले पनि यो एरो देखाइरहेको हुन्छु होइन, सेन्टरतिर लगाइरहेको हुन्छ। यो एरोले नै के इन्डिकेट गर्छ भन्दाखेरि यो भेक्टर हो। भेक्टर हुनलाई दुईवटा कुरा हुनुपर्छ, एउटा भनेको म्याग्निट्युड, म्याग्निट्युड भनेको भ्याल्यु। जस्तो मैले यहाँ कति भने 50 न्युटन भनिरहेको थिएँ होइन। 5 केजी छ भन्दाखेरि 5 × 10 गरेर 50 न्युटन हुन्छ टुवर्ड्स द सेन्टर अफ द अर्थ भनेको थिएँ। सो त्यो 50 न्युटन चाहिँ म्याग्निट्युड हो। अनि टुवर्ड्स द सेन्टर अफ द अर्थ भनेको चाहिँ डिरेक्सन भयो। म्याग्निट्युड र डिरेक्सन भएको हुनाले यसलाई भेक्टर क्वान्टिटी भनेर भनिन्छ हामीले। मासको के हुन्छ, डिरेक्सन हुँदैन होइन। मास यो जस्तो वेट यो डिरेक्सनमा लाग्यो भने जस्तो मास चाहिँ त्यस्तो हुँदैन। सो इट्स ओन्ली एज म्याग्निट्युड, जस्तो 5 केजी हुन्छ 10 केजी हुन्छ भनेर भनिन्छ। त्यही भएर मास चाहिँ इट्स स्केलर क्वान्टिटी। सो हामीले वेट र मासको डिफ्रेन्सेसहरू पनि हेऱ्यो। अब फ्री फल के हो त्यसको बारेमा डिस्क्राइब गरौँ अलिकति। कन्सिडर गरौँ के छ, अर्थ छ हाम्रो होइन। अब अब्जेक्टलाई फ्री फल भनेको फ्रिली फल हुनु, फ्रिली फल हुनु। फ्रिली केबाट फ्री त, फ्री केबाट भन्दाखेरि एयर रेसिस्टेन्सबाट अथवा एक्सटर्नल कुनै फ्याक्टरहरूबाट फ्री हुनु भन्नु खोजेको। अहिले हामीले के बुझौँ भन्दाखेरि एयर रेसिस्टेन्स बुझौँ होइन। अर्थको एटमोस्फियर हुन्छ, एटमोस्फियर हुने बित्तिकै एयर पार्टिकल ह्युमिडिटीहरू यताउताले गर्दाखेरि चाहिँ यो डाउनवर्ड फलिङ ग्राभिटी 9.8 मिटर पर सेकेन्डलाई चाहिँ के गर्छ, यतिको ग्राभिटीले चाहिँ फल गर्न दिँदैन, एफेक्ट गर्छ। त्यही भएर अप्वर्ड डिरेक्सनमा एयर रेसिस्टेन्स लागु हुनाले चाहिँ तल झर्ने ग्राभिटी चाहिँ 9.8 भन्दा रिलेटिभली सानो हुन्छ र त्यो अब्जेक्ट चाहिँ फ्रिली फल हुँदैन। सो विथ नो इन्फ्लुएन्स अफ एयर रेसिस्टेन्स भयो भने चाहिँ बल्ल के हुन्छ, फ्री फल हुन्छ। र कुनै पनि अब्जेक्ट मोसनमा छ भनेदेखि फोर्स के हुन्छ, फोर्स भनेको मास इन्टु एक्सिलरेसन हुन्छ। एक्सिलरेसन भनेको यदि यसरी भर्टिकल मोसनवाला अब्जेक्टको लागि चाहिँ के हुन्छ, एक्सिलरेसन चाहिँ यो डिरेक्सनमा हुन्छ, तलवाला डिरेक्सनमा हुन्छ, किनभने जता मोसन त्यतैतिर हुन्छ एक्सिलरेसन, यो डिरेक्सनमा एक्सिलरेसन हुन्छ। ग्राभिटी पनि कहाँ लागिरहेको हुन्छ, यही डिरेक्सनमा लागिरहेको हुन्छ। सो यो केसमा के हुन्छ, फ्री फलको केसमा चाहिँ ए को भ्याल्यु जीसँग बराबर हुन्छ। तर मैले एयर रेसिस्टेन्स छ भने चाहिँ के हुन्छ भन्दाखेरि जी त के हुन्छ 9.8 हुन्छ नै, जी त चेन्ज हुँदैन। तर के चेन्ज हुन्छ, ए चेन्ज हुन्छ, एक्सिलरेसन। यो अब्जेक्ट कतिले एक्सिलरेट भइरहेछ तल भनौँ, एयर रेसिस्टेन्सले गर्दाखेरि चाहिँ यसमा ड्रप आयो अरे
2 मिटर/सेकेन्ड स्क्वायर चाहिँ अपर डिरेक्सनले खाइदियो अरे होइन। भनेपछि 9.8 माइनस 2 भनेपछि नेट डाउनवर्ड डिरेक्सनमा चाहिँ जम्मा 7.8 मिटर/सेकेन्ड स्क्वायर चाहिँ के लाग्ने भयो, एक्सेलरेसन लाग्ने भयो। सो यो चाहिँ एक्सेलरेसन हो। एक्सेलरेसन भने एक्चुअलमा कतिको स्पिडले झरिरहेछ त्यो चाहिँ एक्सेलरेसन हो। एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ अर्थको लागि चाहिँ 9.8 हुने भयो। सो यदि एक्सेलरेसन र एक्सेलरेसन ड्यु टु ग्राभिटी एउटै छ भनेदेखि के हुने भयो, कुनै पनि एक्सटर्नल फोर्स त्यहाँ लाग्ने भएन, एक्सटर्नल इन्फ्लुएन्स त्यहाँ देखिने भएन र अब्जेक्ट चाहिँ जहिले पनि फल्स विथ एक्सेलरेसन इक्वल्स टु एक्सेलरेसन ड्यु टु ग्राभिटी। सो 9.8 मिटर/सेकेन्ड स्क्वायरले के गर्ने भयो, त्यो अब्जेक्ट फल गर्ने भयो। त्यो भन्न खोजेको 1 सेकेन्डमा 9.8 मिटर/सेकेन्ड हुन्छ त्यसको स्पिड, सेकेन्ड स्क्वायर होइन कि सेकेन्ड हुन्छ, स्पिडको कुरा गर्ने हुन्छ। 2 सेकेन्डमा 9.8 × 2 मिटर/सेकेन्ड हुन्छ स्पिड। सो बढिरहेको छ स्पिड। हरेक सेकेन्डमा 9.8 × 3 हुन्छ थर्ड सेकेन्डमा स्पिड बढिरहेछ। यस्तो खालको अब्जेक्ट फ्री फल भयो भने अर्थमा चाहिँ यसरी स्पिडमा चेन्ज आउँछ। सो दिस इज फ्री फल भनेको एक्चुअलमा यो नै हो। फाइनली हामी के हेर्छौँ, वेटलेसनेस हेर्छौँ। वेटलेसनेस भनेको कन्डिसन हो। कस्तो खालको कन्डिसन, वेटलेस हुने कन्डिसन। यस्तो कन्डिसन जहाँ चाहिँ वेटलेस फिल हुन्छ भन्दाखेरि त्यो कन्डिसनलाई वेटलेसनेस भनिन्छ। अब वेटलेस भनेको के हो, वेटलेस भनेको वेट इक्वल्स टु 0 हो म्याथमेटिकल्ली भन्ने भनेदेखि। सो वेट 0 कतिखेर हुन्छ, m × g भन्ने थाहा छ हामीलाई वेट भनेको। सो वेटलेसनेस हुनको लागि एउटा भनेको g को भ्यालु 0 हुने भयो। त्यो भनेको m × 0 गर्दाखेरि w को भ्यालु पनि के आउने भयो, 0 आउने भयो होइन। w 0 आउने भयो। सो g 0 कतिखेर हुन्छ, मैले पहिलेको भिडियोमा पनि डिस्क्राइब गरेको थिएँ, जब अर्थको सेन्टरमा जान्छ तब g 0 हुन्छ। किन भन्दाखेरि यहाँबाट घट्दै जान्छ, सेन्टरमा पुग्दाखेरि 0 हुन्छ। अथवा सर्टेन हाइट गेन गर्दै गयो र एउटा नल पोइन्ट हुन्छ स्पेसमा, यो नल पोइन्टमा पनि के हुन्छ, जी को भ्यालु घट्दै घट्दै गएर 0 हुन्छ। र यस्तो यस्तो कन्डिसनमा चाहिँ के हुन्छ, जी को भ्यालु 0 हुन्छ। जी को भ्यालु 0 भए चाहिँ वेटलेस हुने भयो, वेटलेस फिल हुन्छ। त्यो चाहिँ एक्चुअलमा वेटलेस भएको हो। तर रिलेटिभली पनि हामीले वेटलेसनेस कन्डिसन एक्सपिरियन्स गर्न सकिन्छ। अर्को केस वेटलेस हुनु भनेको मासै 0 हुने हो होइन। भनेको त्यो अब्जेक्टै एक्जिस्ट गर्दैन भनेदेखि नै 0 हुने भयो वेटलेसनेस। यसरी पनि बुझ्न सकिन्छ एउटा म्याथमेटिकली हेर्ने हो भनेदेखि चाहिँ। तर मासै 0 भएको त अब्जेक्टै हुँदैन होइन, त्यही भएर यसको कुरै नगरौँ। जी 0 हुने भनेको एउटा चाहिँ अर्थको सेन्टरमा एउटा चाहिँ सर्टेन हाइटमा नल पोइन्टमा पुगिसकेपछि, अर्को भनेको चाहिँ रिलेटिभ कुरा छ जस्तो हामी लिफ्टहरू चढ्दाखेरिको कुरा छ जुन म अहिले एक्सप्लेन गर्छु। अनि अर्को भनेको फ्रीली फलिङ कन्डिसनमा पनि हामीले वेटलेसनेस एक्सपिरियन्स गर्न सकिन्छ। फ्री फलिङ कन्डिसन भनेको लिफ्टहरूको कन्डिसन एउटै कुरा भयो होइन। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा अब्जेक्ट छ यहाँ होइन, यो खसिरहेछ तलतिर। वेट भनेको यसको जहिले पनि डाउनवर्ड डिरेक्सनमा हुन्छ, m × g नै हुन्छ हो। तर एक्चुअलमा यो जहिले पनि जीले खस्छ भन्ने छैन होइन। यो सर्टेन फोर्सले चाहिँ खस्छ, एफ फोर्सले खस्छ। र त्यो केसमा चाहिँ जहिले पनि एफ भनेको मास इन्टु एक्सेलरेसन हुन्छ। र ए भनेको चाहिँ यदि यो रेसिस्टेन्स छ भनेदेखि चाहिँ जी भन्दा अलिकति सानो आउँछ ए चाहिँ होइन, जी भन्दा सानो हुन्छ। र हामीलाई चाहिँ थाहा पाउनु छ एयर रेसिस्टेन्स कति छ भन्यो भने एयर रेसिस्टेन्स आर भनेको चाहिँ भनौँ मैले एमजी, यो चाहिँ जहिले पनि ठुलो हुन्छ, यो कि एमजीसँग बराबर हुन्छ कि एमजी भन्दा जहिले पनि सानो हुन्छ यो। किनभने ए को भ्यालु कि म्याक्सिमम जाने भने जीसम्म जान्छ अथवा त्योभन्दा सानो हुन्छ। यदि ए रेसिस्टेन्स छ भने चाहिँ जी भन्दा सानो हुने भयो ए को भ्यालु। त्यही भएर कतिको माथि डिरेक्सनमा कतिको फोर्स लागिरहेछ भन्ने थाहा पाउनको लागि चाहिँ मैले एमजी माइनस एमए गर्न सक्छु। सो यो गऱ्यो भने चाहिँ यतिको रिजल्टेन्ट फोर्स चाहिँ मासतिर लागिरहेको रहेछ अथवा यतिको फोर्स चाहिँ माथि डिरेक्सनमा लागिरहेको रहेछ भनेर बुझिन्छ होइन। र रिजल्टेन्ट एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ रिजल्टेन्ट यतिकोले चाहिँ यो अब्जेक्ट तल झरिरहेछ भन्न मिल्छ। यो रिजल्टेन्ट भनेको यो टोटल वेटमा यो फोर्स चाहिँ घट्दाखेरि, किनभने यो आरको इफेक्ट त तलै डिरेक्सनमा हुन्छ, किनभने भनौँ फोर्स 90 छ
यो भनेको 80 न्युटन छ होइन। भनेपछि चाहिँ के छ, यो धेरै भएको हुनाले तलै डिरेक्सनमा खस्छ नि त नि, किनभने माथि त्यति धेरै इन्फ्लुएन्स गरेको हुँदैन होइन। यो त्यही भएर एक्चुअलमा नेट चाहिँ ठुलो भएको हुनाले यो तलै डिरेक्सनमा खस्छ। सो एम कमनली भने जी माइनस ए हुन्छ। मैले अघि के भनेको थिएँ भन्दाखेरि फ्रिली फलिङ कन्डिसनमा चाहिँ ए र जीको भ्याल्यु एउटै हुन्छ भनेको थिएँ। भनेपछि मैले यो केसमा एलाई सब्स्टिट्युट गरेँ भने एम इन्टु ए माइनस ए 0 हुने भयो, अथवा जुन भ्याल्यु राख्दा नि हुन्छ। सो 0 आउने भयो रिजल्टेन्ट फोर्स होइन। चाहिँ खस्दाखेरि चाहिँ वेटलेस फिल हुनु भनेको त्यो भएर हो। खास गरी भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो ए भनेको चाहिँ एयर रेसिस्टेन्सको अपवर्ड डिरेक्सनमा लाग्ने फोर्स एक्सिलरेसन कन्सिडर गर्न मिल्छ। यो ए भनेको चाहिँ माथि लागिरहेछ, यो जी भनेको चाहिँ तल लागिरहेछ 9.8 छ। र जब ए र जीको भ्याल्यु बराबर छ त्यो केसमा चाहिँ के हुने भयो, त्यो केसमा चाहिँ वेटलेसनेस हुने भयो, किनभनेदेखि रिजल्टेन्टै कति छ 0 आयो होइन। यसरी बुझ्दा भयो यसको केस। हामीले लिफ्टवाला इक्जाम्पल पनि यही रिजल्टेन्टबाटै दिन सकिन्छ। सो फ्री फल चाहिँ के हो, एउटा फ्री फल भएपछि चाहिँ यदि फ्री फल छ भनेदेखि चाहिँ फ्रिली फलिङ अब्जेक्टले चाहिँ वेटलेसनेस एक्सपिरियन्स गर्छ होइन। एउटा फर इक्जाम्पल एउटा भ्याक्युममा चाहिँ के गरेँ मैले, एउटा अब्जेक्ट ड्रप गराएँ, त्यसको ग्राभिटी र एक्सिलरेसन ड्यु टु ग्राभिटी एउटै हुन्छ। यो अब्जेक्टले चाहिँ वेटलेसनेस फ्रिली फलिङ छ नि त, यसले चाहिँ वेटलेसनेस एक्सपिरियन्स गर्छ। किनभनेदेखि यसको नेट रिजल्टेन्ट ग्राभिटी चाहिँ कति आउने भयो, 0 आउने भयो। सो यसले गर्दाखेरि चाहिँ यसले वेटलेसनेस एक्सपिरियन्स गर्छ। सो आई होप यो तिनवटा कुराहरू चाहिँ, तिनवटा टपिक चाहिँ आजको एजेन्डाको जुन चाहिँ त्यो हजुरहरूले बुझ्नुभयो होला भन्ने आशा राख्छु। सायद यो भिडियो मन पर्छ होला, लाइक गरिदिनु, मन पऱ्यो भने कमेन्ट गर्नु, केही डाउटहरू छ भनेदेखि, अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, अलिकति पनि मलाई सपोर्ट मिल्छ। अनि फाइनली थ्याङ्क्स फर वाचिङ।